केही दिन यतादेखि मनसुन सक्रिय भएपछि देशभर अविरल वर्षा भइरहेको छ। वर्षाका कारण मानवीय तथा भौतिक क्षति भएको छ। पछिल्लो जानकारी अनुसार 6 जनाको मृत्यु भएको छ। वर्षाले काभ्रेको बनेपा 3 चुना तालमा घर पुरिदा 2 जनाको मृत्यु भएको छ। रामप्रसाद दङ्गालको घर पुरिदा उनकी श्रीमती अन्दाजी 55 वर्षीय गोमा र 7 वर्षीय नातिनी सुहाबीको मृत्यु भएको प्रहरीले जनाएको छ। घटनामा परि उनकी बुहारी सुशीला र जेठी नातिनी अनुष्का घाइते भएकी छिन्। त्यसै गरी रामेछाप जिल्लाको रामेछाप नगरपालिका 5 रामपुरमा आज बिहान गोठ भत्किँदा 1 महिलाको मृत्यु भएको छ। गोठमा भल पसेपछि गोठ भत्किँदा रामेछाप नगरपालिका 5 रामपुरकी 71 वर्षीय पदम कुमारी सुनवारको मृत्यु भएको हो। त्यसै गरी भोजपुरमा पनि 2 जनाको मृत्यु भएको छ। पहिरोले चर्पी बनाउँदा चर्पीसँगै टम्की मयुम गाउँपालिका 9 लेखर्कका जनक विकको मृत्यु भएको हो। रामप्रसाद राई गाउँपालिका 7 बासी खोराका जगतबहादुर राईको घरको चुली गाह्रो भत्किएर मृत्यु भएको छ। त्यसै गरी खोटाङमा पहिरोले घर पुरिदा खोटेहाङ गाउँपालिका 2 वापलुखा बाग पच्याङमा आमा र 2 नाबालक छोरा बेपत्ता भएका छन्। वर्षापछि आएको पहिरोले विष्णु राईको घर पुरिदा उनकी श्रीमती रेखा राई र 2 नाबालक छोरा बेपत्ता भएका छन्। शुक्रबार बिहान पहिरोले घर पुरिदा आमा र 2 छोरा बेपत्ता भएका हुन्। खास गरी मनसुन देशको मध्य र पूर्वी भागमा मनसुन बढी सक्रिय भइरहेको छ। मनसुनी न्यून चापीय रेखा र मध्य तथा पूर्वी भागमा बनेको न्यून चापीय क्षेत्रका कारण केही भूभागमा ठूलो वर्षा भइरहेको महाशाखाको अनुमान छ। बागमती नारायणी कोशी कमला नदीमा बाढीको जोखिम बढेको जल तथा मौसम विज्ञान विभाग बाढी पूर्वानुमान महाशाखाले जनाएको छ। यी नदीमा पानीको सतह खतराको संकेतसम्म पुगिसकेको छ। यस्तै बागमती नदीमा पानीको सतहले सतर्कता तह पार गरेकाले रौतहट र सर्लाहीका बासिन्दालाई सुरक्षित ठाउँमा जान महाशाखाले अनुरोध पनि गरेको छ। सप्तकोशी नदीको बहाव 1,70,645 क्युसेक प्रति सेकेन्ड पुगेको छ। 56 ढोका मध्ये 23 ढोका खोलिएको छ भने खतराको संकेत रातो बत्ती बालिएको छ। अविरल वर्षाले जनकपुरको अधिकांश क्षेत्र जलमग्न भएको छ। प्रदेश नम्बर 2 को अस्थायी राजधानी एवं धनुषा जिल्लाको सदरमुकाम जनकपुरमा नालाले पानीको बहाव लिन नसक्दा जनकपुरको अधिकांश क्षेत्र डुबानमा परेको छ। जनकपुरमा 3 दिनदेखि परेको अविरल वर्षाले व्यापारमा लाखौंको घाटा भएको जनकपुर उद्योग वाणिज्य संघका महासचिव जितेन्द्र महासेठले जानकारी दिए। जनकपुर लगभग जलमग्न भएको छ र खास गरी जुन पुरानो घरहरू बनेको छ, पुरानो बस्तीहरू छ, त्यसमा त झन् घर घरमा पानी पसेको छ र यो बजार क्षेत्रमा पनि केही व्यावसायिक प्रतिष्ठानमा अहिले म त्यही व्यावसायिक प्रतिष्ठानको अगाडि उभिरहेको छु र त्यहाँ लगभग 1.5 फिट पानीसम्म गएको थियो र व्यवसायहरूलाई क्षति पनि भएको छ। अहिले सरसफाइ भइरहेछ, यो सायद जुन नालाहरू कुन जाम छ कुन चलिरहेछ त्यो केही दिन अगाडि भइदिएको भए सायद यो अवस्था हुँदैन थियो होला, योभन्दा अलिकति सहज हुन्थ्यो होला। धनुषाका प्रमुख जिल्ला अधिकारी प्रदीप कडेलले 3 दिनदेखि परेको अविरल वर्षाले सहरी क्षेत्रसहित रानीबास क्षेत्र डुबानमा परेकोले एलर्ट साइन देखाएको बताए। अविरल वर्षाका कारण सरकारी कार्यालयहरू समेत डुबानमा परेको जनाउँदै नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनाको सहयोगमा पानी निकासको कार्य जारी रहेको कण्डेलले बताए। अहिले कमला नदीमा चाहिँ हामीले पछिल्लो समय गरिरहेको मोनिटरमा रानीबास क्षेत्रमा एलर्ट साइन देखाएको छ र त्यो हामीले तटीय क्षेत्रका प्रमुख प्रशासकीय अधिकृत मार्फत हामीले त्यो जानकारी दिइसकेका छौँ। अहिले बिहान सबैदेखि नै नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना, रेड क्रसका स्वयंसेवकहरू, उद्धारकर्मीहरू सहरी क्षेत्रका विभिन्न ठाउँहरूमा डुबान भइरहेको ठाउँहरूमा प्रवेश गरिरहनु भएको छ र हामी पनि यहाँहरूसँग सँगै फिल्डमा छौँ र जनकपुर अन्तर अस्पतालमा देखिएको डुबानलाई अहिले हटाउनको लागि काम भइसकेका छ। त्यहाँको पानी 12 बिघा हुँदै हामीले क्रस गराइरहेछौँ र त्यसमा गणको प्रहरीहरू पनि खटिरहनु भएको छ। समग्रमा अन्डर कन्ट्रोल छ तर मुख्य समस्या भनेको नालाकै समस्या हो। अविरल वर्षाका कारण राजधानीको कलङ्की पनि डुबानमा पर्यो।
त्यसै गरी त्रिभुवन विमानस्थलमा नेपालगञ्जबाट आएको यतिको विमान धावन मार्गबाट चिप्लिएको छ। नेपालगञ्जबाट 66 जना यात्रु बोकेर काठमाडौँ आएको यतिको ATR-72 विमान अवतरणको क्रममा धावन मार्गबाट चिप्लिएर 20 मिटर पर ट्याक्सी वेमा पुगेको हो। कोटेश्वर तर्फको प्रवेश बिन्दुबाट अवतरण गर्दा डेल्टा नामको ट्याक्सी वे नजिकै धावन मार्गबाट चिप्लिएको थियो। विमानमा रहेका यात्रुहरू मध्ये 2 जनाको अवस्था गम्भीर रहेको छ। उनीहरूलाई उद्धारका लागि सिनामङ्गल स्थित काठमाडौँ मेडिकल कलेज तथा शिक्षण अस्पतालमा उपचाररत छन्। केही दिन यता लगातार वर्षाका कारण देशैभरको जनजीवन प्रभावित हुनुका साथै जनधनको समेत क्षति भइसकेको छ। प्रत्येक वर्ष हुने बाढी पहिरो लगायत प्राकृतिक प्रकोपका कारण यसपालि पनि मानवीय तथा भौतिक क्षति पुगेको छ। प्राकृतिक प्रकोपबाट हुन सक्ने क्षतिबाट बच्न र बचाउन सबै तह र क्षेत्रको सक्रियता जरुरी छ। हुन सक्ने सम्भावित क्षतिको विश्लेषण गर्दै राज्यका सबै निकाय चनाख हुन आवश्यक छ। केन्द्र प्रदेश र स्थानीय तहमा रहेका प्रकोप व्यवस्थापन सम्बन्धी संरचनालाई क्रियाशील बनाउन राज्यले पहल गर्नैपर्छ। यसको साथै सम्भावित प्रकोपको विषयमा आम नागरिक पनि सचेत रहन जरुरी छ। आफू पनि सुरक्षित रहूँ र अरूलाई पनि सुरक्षित रहन सबैले आआफ्नो क्षेत्रबाट सहयोग गरौँ। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथमा ABC रिपोर्टर सुमित मिश्र र सपना थामी, काठमाडौँ।